राज्य सजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो मन्त्रीज्यू तपाईँ भारत जानुहोस् मोदीज्यूले हगेको पाचक खानुहोस् पानी जमिन बेच्नुभयो बेच्नको लागि अब आकाश जानुहोस् अनि खाडीमा नेपाली लिन बाकस लानुहोस् थापा थिए सोल्टाहरूको मुख तैलो फोडिस् गुन्डागर्दी सोडिस् भालु अड्डा रोक्दिस् शरीर बेच्नलाई समातिस् देश बेच्नलाई छोडिस् कालो धन्दा चारैतिर काठको फन्दा बाटो बन्द खाए मैले तातो डन्डा हामी सबै नेपाली बोकेर हाम्रो रातो झन् आमाले भन्छन् बिहे गर कान्छ तेरो बेला पुगिसक्यो तर आफू चाहिँ केटीको फोटो लाइक गर्दै हातमा ठेला उठिसक्यो मेरा बेला पुग्यो साथीको बाइकले ज्यान गयो बाँकीको साथी सबै गोटीको फ्यान भयो। नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँलाई स्वागत छ। म शङ्कर भुषाल। अहिले म प्रदेश नम्बर 5 को राजधानी बुटवलमा आएको छु। बुटवलमा एउटा यस्तो विषय लिएर उपस्थित भएको छु आदरणीय दर्शक महानुभावहरू, लेडिज र्यापर, त्यो पनि अहिलेसम्म मिडियामा नआउनु भएको, एकदमै खतरनाक बुटवलमा एकदमै चर्चित, तर मिडियामा चाहिँ आउन सक्नु भएको छैन। पहिलोचोटि मिडियामा लिएर आउँदैछौँ सपना राई। उहाँसँग हामी कुराकानी गर्नेछौँ र उहाँका र्याप गीतहरू पनि सुन्नेछौँ। विशेष गरी धेरै र्यापरहरूको फ्यान पनि हुनुहुन्छ उहाँ। र्याप गीतलाई अगाडि बढाउँदै हुनुहुन्छ, उहाँले चाहिँ स्ट्रगल गर्दै हुनुहुन्छ यो बुटवलबाट। उहाँसँग मिठो कुराकानी रहनेछ आजको यो बसाइमा। स्वागततर्फ लाग्छु म। नमस्ते। सन्चै हुनुहुन्छ? अनि सपना राई पछाडि केही निकनेम जोड्नु भएको छ? यो र्यापरहरूको त विशेष गरी पछाडिपट्टि निकनेम जोड्ने हुन्छ नि त है? हजुर, कतिपल्ट सोचेको पनि थिएँ, तर त्यस्तो खासै नामहरू चाहिँ आएको छैन। सोच्दैछु अझै पनि। भन्नाले कसैले फ्यानहरूले नै तपाईँको र्याप गीतहरू मन पराउनेले, तपाईँको त्यो शैली मन पराउनेले राखिदिँदा पनि भइगयो नि, होइन? हजुर, कतिले भन्न त भनेको थिएँ त भिटेन जस्तो गाउँछिस् यताउति भन्नुहुन्छ, तर खासै निकनेम चाहिँ राखेको छैन है। नेपालमा कुन कुन र्यापरहरूको विशेष फ्यान तपाईँ? मनपर्छ कुन कुन र्यापरहरूको गीतहरू? सबभन्दा मनपर्ने चाहिँ मिस्टर डी र लाउरे हो, तर म सबै र्यापरहरूको सम्मान गर्छु। मिस्टर डी होइन? भनेपछि पछिल्लो भिटेन जेल पर्दाको काण्ड पनि तपाईँलाई याद छ, तपाईँलाई थाहा छ, जानकारी पाउनु भएको छ होला, होइन? यो खास गरी र्याप गीतहरूमा अश्लील शब्दहरू राखेर चाहिँ र्याप गीतहरू बनाउने कुरालाई तपाईँले कसरी लिनुहुन्छ? खासमा भन्नुपर्दा यो र्याप पनि एउटा गीत जस्तै होइन, सबै किनभने गीतहरू भनेको मन छुने र शब्दहरू राम्रो हुनुपर्छ। कतिपय अश्लील शब्दहरू पनि यसमा हुन्छ, त्यस्तो शब्दहरू चाहिँ मलाई खासै राम्रो लाग्दैन। त्यस्तो शब्दहरू मन खासै युज भएको र्यापहरू त्यस्तो गाउँदैन, किनभने अब यो गाउने भनेको समाजमा देशमा सबैको निम्ति गाउनुपर्छ। त्यसकारण त्यो अश्लील शब्दहरू युज भएको गीतहरू पनि मैले गाउँदैन। कार्यक्रमको सबैभन्दा पहिला चाहिँ हाम्रो दर्शकहरूले यतिखेर तपाईँको र्याप गीत सुन्न चाहनुहुन्छ, कसको गाउनुहुन्छ? मिस्टर डीको। मिस्टर डीको कुन चाहिँ गीत? बन्द छ नेपाल। हस्, सुरु गर्नुहोस्। हामीलाई भोट दिनुहोस्, हामीले जित्यो भने तपाईँको घर घरमा ग्यासको पाइप बिछाइदिन्छौँ र नाली नालीमा पानी जहाज चलाइदिन्छौँ। साइड हट, नयाँ नेपाल आयो आयो घन्टाको आयो, कति आन्दोलनले रगत जनताको खायो, राज्य सजा हटाएर गोरुहरू ल्यायो अनि संविधान बनाएर नाकाबन्दी छायो मन्त्रीज्यू तपाईँ भारत जानुहोस् मोदीज्यूले हगेको पाचक खानुहोस् पानी जमिन बेच्नुभयो बेच्नको लागि अब आकाश जानुहोस् अनि खाडीमा नेपाली लिन बाकस लानुहोस्। नेपाली भन्दा इन्डियन बेसी नेपालीको फ्याक्ट्रीमा नेपालीको पसिना चाहिँ खाडीको प्लास्टिकमा बेरोजगार नेपाली चाहिँ पीडित छन् ग्यास्ट्रिकमा मन्त्री बनिदिन्छन् यहाँ फेल भएर म्याट्रिक्समा ट्याट्रिक्समा ल्याइएको 21 शताब्दी सबजना घुसखोरी पाइन बलाब्दी यहाँ घुस नका पाइन जागी ड्राइभर खलासी पेट्रोल लिन लाइन लाग्ने बत्तीको पैसा तिर्न लाइन लाग्ने हस्पिटलमा लाइन लाग्ने दिन 50 चोटि जति लाइन काट्ने अनि लाइन आउन 4-5 घण्टा टाइम लाग्ने कुन दिन बच्चानी लाइन लागि जन्मन्छ नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध नेपालीको लाइनसँग मजबुत छ सम्बन्ध बन्दैछ नेपाल बन्दैछ नेपाल बन्द भएको बेला मानि चल्दैछ नेपाल बन्दैछ नेपाल बन्दैछ नेपाल हावाहुरी गफैमा चल्दैछ नेपाल। यति नै, धन्यवाद। यहाँले आफै लेख्नुहुन्छ कहिलेकाहीँ शब्दहरू? कहिले कसो लेख्छु अरे, तर त्यति राम्रो लेखेको छैन। भन्नाले अरूले लेखेको अरूले गाएको चाहिँ मजाले गाउन सकिन्छ होइन? कहिलेकाहीँ प्र्याक्टिस गर्नुभयो होला नि त, आफै लेखेर चाहिँ म गाउँछु कस्तो हुँदो रहेछ भनेर कहिलेकाहीँ ट्र्याकहरूमा मोबाइलहरूमा गाउने हुन्छ नि त? हजुर हजुर, गाउने गर्नुभएको छ? हजुर, अलिअलि गर्नुहुन्छ होइन? आफ्नै छ तपाईँको? नै, आफ्नो त छैन। छैन? शब्द आफै लेखेर गाएको चाहिँ छैन है? अरू कसको गाउनुहुन्छ? अरू भिटेनको गाउँछु, लाउरेको गाउँछु। एउटा भिटेनको सुनौँ हामी। भिटेनको अन्तिम चाहना हुन्छ। हुन्छ हुन्छ।
मलाई काम लागेन बेकामको ठिक पो माया प्रीति भन्ने कुरा बेकारको चिज हो लागेको छ मलाई यहाँ अति नै दशा माया गर्ने मुटु फुट्यो कति न मजा मलाई के त चोखो मायाबाट चोट पाइने त्यो केटीलाई बिर्सिदे भन्छ मेरो साथीभाइले खासमा भन्नु पर्दा मलाई तिमी मात्र चाहिने तिम्रो धेरै याद आउँदा मैले लोकल रक्सी खाइदे कसरी बिताउ यो मेरो अधुरो जीवन रुदैछु भक्कानो छाडी मायाको भयो निधन मेरो चोखो मायामा आज शैतानले बास गर्यो तिमीसँग बाँच्ने इच्छा चाहना र आस मरे सन्चो छैन मलाई मुटुको घाउ कटकटी निद्रा लाग्दैन मलाई रातभरि छटपटी मान्छे चिन्नुभन्दा पहिला हुन्छु सतर्क तिम्रो छातीभित्र मुटु होइन पत्थर छ सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई तर आज त्यो केटी खै कता हराई व्यक्त गर्दछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई तर आज त्यो केटी खै कता हराई व्यक्त गर्दछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना छुमा आज एक्लो मैले तिम्रो साथ नपाएको धेरै दिन भयो तिम्रो यादमा भात नखाएको माया गर्ने मुटुमा भयो ठुलो घात कस्तो भनी आज जनायो जात पक्कै लाग्ने छ तिमीलाई मेरो शराब धराप यो मण्डल सम्हाल्ने नभइसक्यो मात जिउँदे मार्यो मलाई दियो बाधा अर्चन के भयो कुन्नी देखायो परिवर्तन खुसी छौ तिमी सक्दैनौ रुन त असम्भव माया के गरी हुन्थ्यो हुन त दुःख पर्दा मनमा भावनाहरू बुन्छु अनि तिमीले दिएको चोटहरू आँसुले नै धुन्छु जब याद आइरहन्छ धेरै तिम्रो फोटो चुन्छु अनि रुन्छु पीडा हुँदा MC4लाई चुन्छु थाहा भएन तिमीलाई मेरो कति आँसु झर्थ्यो नि मेरो अर्कै केटा छ भनेर पहिले भन्नु पर्थ्यो नि सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई तर आज त्यो केटी खै कता हराई व्यक्त गर्दछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना सधैँ भन्ने गर्थ्यौ नछोड है मलाई तर आज त्यो केटी खै कता हराई व्यक्त गर्दछु मेरो केवल एक भावना तिमी नै मेरो पहिलो र अन्तिम चाहना सुरुदेखि बिग्रिसक्यो रहेछ उसको चाल ढाल यस्तो लागिसक्यो तर हस् धन्यवाद धन्यवाद एकदमै खुसी लाग्यो एकदम बब्बाल छ अनि यो कसरी कण्ठ गर्नुहुन्छ यो सब सुन्दा सुन्दै कण्ठ हुन्छ है कति वर्षको हुनुभयो म अहिले 16 मा रनिङ छु 16 मा रनिङ हुन्छ घर यही हो बुटवलमै घर धनकुटा हो यहाँ अहिले मम्मी बुवासँग बस्छु मम्मी बुवासँग बस्नुहुन्छ सानैदेखि यो र्याप गीतहरू मन पर्थ्यो कि पछि चाहिँ म यस्तो गाउँछु भन्ने सपना कहिलेदेखि बोक्नुभयो मैले गाउन लागेको 2 वर्ष जति भयो सानैदेखि त अलिअलि सुन्थेँ खासै सुन्दैन थिएँ तर पछि अरू गीतहरूमा भन्दा नि यसैमा मेरो मन जान लाग्यो त्यो भएर अनि यसैमा यो आधुनिक पपतिर चाहिँ ध्यानै जाँदैन है हजुर लोकगीत त झनै सुन्दै सुनिँदैन त्यस्तो गीतहरू खासै मन पर्दैन धेरै जस्तो सुन्ने र मेरो मुगानमा धेरै जस्तो गीतहरू पनि यस्तै हुन्छ कतै बजेको सुन्ने बित्तिकै मुख चल्न थाल्छ यस्तै ए तपाईँ त बोल्दा पनि त्यसै गरेर बोल्नुहुन्छ हो कि क्या हो होइन मलाई भोक लाग्यो टाइपको के होइन त्यही टोनमा त्यही मेलोडीमा अनि अर्को पनि सुन्छौँ हामी कुन चाहिँ सुनाउने यो पैसा र पैसा आउँदैन है घरि घरि अल्लारे उमेर मेरो काम गर्छु मरी मरी कसैले सरकारको सत्ताको भत्ता पल्टाएर बाल छैन मलाई हिँड्छु सुत्ता सल्काएर लामो जट्टा फिजाएर हिँड्न पाऊ रक्सी खुट्टा पल्टाएर जुत्ता टल्काएर साथमा डन्ठा ढल्काएर हातमा गट्ठा टल्काएर यहाँ हुन्न जिब्रकाको हे ढट्टा पल्टाएर मापासे लड्नेहरूको बाटो तैले मोड्दिस् थापाथे सोल्टाहरूको मुख तैले फोड्दिस् गुन्डा गर्दिस् सोड्दिस् भालु अड्डा रोक्दिस् शरीर बेच्नलाई समाति स्वदेश बेच्नलाई छोड्दिस् कालो धन्दा चारैतिर काठको फन्दा बाटो बन्द खाए मैले तातो डन्डा हामी सबै नेपाली बोकेर हाम्रो रातो झन्डा उठाउ भन्दा कानुन बाहिर सरकार नयाँ लाटो जनता साथी हो ओ मेरो साथी हो यो मेरो गीत मात्र होइन एउटा क्रान्ति हो रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ रटटट साथी हो ओ मेरो साथी हो यो मेरो गीत मात्र होइन एउटा क्रान्ति हो रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ रटटट यो हो मेरो समाज यो हो मेरो बस्ती सफा गरम जस्तो लाग्छ हिजो हो कि अस्ति यहाँ ठुला ठुला हस्ती महलमा छ मस्ती छुप्री र छाप्रो मुनि छ कयो थाप्लो विदेशी बोकेदार बाक्लो न बाक्लो ठडियो होला घर बाटो भयो होला चाक्लो उस्तै छ गरिब झिङ्गा मसिना छ धन्दा बुझ्दिने कसले यिनको पसिनाको गन्ध अबको नेपाल बन्द हुने छैन सरकारी बुढीआमाले बेचिन् सडकमा तरकारी अल्छी युवा पुस्ता किन होला बेरोजगारी मान्छे ठुलो दामले होइन काम हो परिवर्तन ल्याउने नयाँ अब हेर हामले हो भन्छन् नि खाने मुखलाई छेक्दैन जुङ्गाले काम लाग्छ सोल्टा यहाँ चाक पुसेको ढुङ्गा नि काम लाग्छ सोल्टा यहाँ चाक पुसेको ढुङ्गा साथी हो ओ मेरो साथी हो यो मेरो गीत मात्र होइन एउटा क्रान्ति हो रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ रटटट साथी हो ओ मेरो साथी हो यो मेरो गीत मात्र होइन एउटा क्रान्ति हो रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ रटटट साथी हो ओ मेरो साथी हो यो मेरो गीत मात्र होइन एउटा क्रान्ति हो रगतले लतपत जब मेरो गोली जस्तो बोली चल्छ रटटट धन्यवाद एकदमै
दर्शकहरूले मजा लिनु भएकै छ भन्ने अपेक्षा गर्छौँ हामी चाहिँ। यो घरमा के कस्तो भन्नुहुन्छ तपाईँले यो गीत यसरी गाइरहँदा अथवा चाहिँ यही ऱ्यापरहरूसँग नजिक हुँदा भनौँ न उनीहरूका गीतहरू सुन्दा? सुरुमा गाउँदाखेरि मम ड्याडीले गाली गर्नुहुन्थ्यो, केटी मान्छेले नि यस्तो यस्तो गीत सुन्दै हिँड्छ भनेर नराम्रो मान्नुहुन्थ्यो। अनि पछि चाहिँ अब सधैँ सुन्ने बानी लागेपछि मम ड्याडीले नि अब खासै उसको नि भन्नुहुन्न। अनि पछि देवदाईसँग हिँड्न थालेँ, देवदाईसँग हिँड्न थालेपछि अनि त्यसपछि हल्का हौसला बढ्न थाल्यो। देवदाई भन्नाले मेरो गुरु हुनुहुन्छ, उहाँले नै मलाई सुरुमा हौसला दिनुभएको, न तिमीले राम्रो गाउन सक्छौ, राम्ररी गाऊ, प्र्याक्टिस गर, म तिमीलाई अझै सिकाउँछु भनेर उहाँले नि मलाई हौसला दिनुभएको। अनि पछि मम ड्याडीहरूले पनि हौसला दिन थाल्नुभयो, राम्ररी गा भनेर सम्झाउन थाल्नुभयो। कति वर्षदेखि याद छ यो सुरु गरेको? लगभग मैले 4 सालदेखि नै होला। 4 सालदेखि 1 वर्ष जति भयो होइन? स्कुलहरूमा गाउनुहुन्छ? कतिमा पढ्नुहुन्छ? 9मा पढ्छु। स्कुलहरूमा 3-4 पल्ट गएको छु स्कुलहरूमा पनि। स्कुलहरूमा प्रतिक्रिया कस्तो आउँछ? राम्रै आउँछ। रेस्पोन्स कस्तो दिनुहुन्छ टिचरहरूले? राम्रो छ भन्नुहुन्छ। सुरुमा गाउँदाखेरि लाज लाग्थ्यो, अनि सर म्यामहरूलाई देखेर नि डर लाग्थ्यो, नराम्रो भन्नुहुन्छ कि भनेर। पछि सर म्यामहरूले नि सबैको आफ्नो प्रतिभा हुन्छ, राम्रो छ, राम्रो गर्दै जाऊ भन्नुभयो। अनि 3-4 पल्ट गएको छु स्कुलमा। कति समय अथवा चाहिँ यो तपाईँले सिक्दै हुनुहुन्छ होला अहिले त होइन? पछि त एल्बमहरू पनि निकाल्ने तयारी पनि होला होइन? म यस्तो गर्छु, चर्चित बन्छु भन्ने पनि लागिरह होला। के छ तपाईँको प्लान चाहिँ? प्लान अब खासै सोचेको छैन। जहिलेदेखि यो ऱ्यापहरू सिक्न थालेँ, गाउन थालेँ, त्यसपछि जता हिँड्दा नि गाउँछु, जे बाटोमा हिँड्दा पनि गाउँछु, सबैले ऱ्यापर हो भन्छन् होइन? त्यो भएर सोचेको छु मैले पनि एउटा एल्बम निकाल्छु, आफ्नो एउटा राम्रो शब्दहरू राखेर एउटा राम्रो ऱ्याप बनाउँछु भनेर सोचेको छु। समाजले त नकारात्मक सोच्छ नि त, यसरी लेडिज भएर ऱ्याप गीत चाहिँ सुन्दै जाँदा, यसरी काम गर्दै जाँदा के भन्नुहुन्छ, के आन्सर दिनुहुन्छ ती नराम्रो सोच्नेहरूलाई? नराम्रो सोच्नु होला, म खासै के भन्दैन, सबैको आफ्नो सोच हुन्छ होइन? सबैको आफ्नो सोच हुन्छ। उनीहरूले सोच्छन् केटी मान्छेले यस्तो ऱ्याप गाउँदाखेरि हाम्रो समाजमा नकारात्मक असर पर्छ भन्छन्, तर केटीहरूले पनि के गर्न सक्छन् भनेर म देखाउन चाहन्छु। किनभने ऱ्याप गीतहरू केटाहरूले मात्रै गाउन सक्छन् भन्ने छैन, उनीहरूले मात्रै गाउनुपर्छ भन्ने छैन, केटीहरूले पनि गाउन सक्छन् भनेर म आफ्नो केटी साथीहरूको पनि हौसला बढाउन चाहन्छु। फेरि एउटा कुन चाहिँ गाउने? गोबरल्याट हान्छ। हस्, हुन्छ। बेरोजगार नि होइन तर जागिर नि छैन, मान्छे छु सहीमा मैले जागिर खोज्न नि गइन। बेरोजगार नि होइन तर जागिर नि छैन, मान्छे छु सहीमा मैले जागिर खोज्न नि गइन। म त सिङ्गल छु, म त गोबरल्याट भनी हिँड्दछु, सिङ्गल छु, म त गोबरल्याट भनी हिँड्दछु। से ओ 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 कुबेर जस्तो देखिन्छु तर चुन धन जति घुमे फिरिसकेछ। कतिपयको सम्पत्ति कहिले पुगे बोर्डर पारी, कहिले पुगे धन गढी पुकारदेखि गोटीसम्म सबै दिए मन परी। आमाले भन्छन् बिहे गर कान्छ तेरो बेला पुगिसक्यो, तर आफू चाहिँ केटीको फोटो लाइक गर्दै हातमा ठेला उठिसक्यो। मेरा बेला पुगे साथीको बाइकले ज्यान गयो, बाँकीको साथी सबै गोटीको फ्यान भयो। जिन्दगी ल्याङ भयो केटीले मुटु तोडिदियो, तिमी बिना मर्छु भन्थे अहिले घोले छोडिदियो। भुत्तीको बुढाको सम्बन्ध दाइमा जोडिदियो। बेरोजगार नि होइन तर जागिर नि छैन, मान्छे छु सहीमा मैले जागिर खोज्न नि गइन। बेरोजगार नि होइन तर जागिर नि छैन, मान्छे छु सहीमा मैले जागिर खोज्न नि गइन। म त सिङ्गल छु, म त गोबरल्याट भनी हिँड्दछु, सिङ्गल छु, म त गोबरल्याट भनी हिँड्दछु। से ओ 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 मेरो सोर्स पनि छैन, फोर्स पनि छैन, लोकसेवा पास गर्न जोस पनि छैन, घुस खुवाए जागिर खान ठोस पनि छैन, तर घुस नखे कोही पनि बोस बनिँदैन। हाम्रो जिन्दगी गोबरल्याट अब के नै बाँकी छ, मेरो केटा मात्र होइन मित्र केटी पनि साथी छ। कोही साथी पहिला गई घोले बच्चा स्याहारिरा, कोही साथी टिकटकमा नौटङ्की झारिरा, कोही साथी मेकअप गली केटा मक्क पारिरा, बुढा विदेश गएको बेला अन्त्य मन सारिरा, कोही साथी विदेश जान यताउता भागिरा, हजुरबाको उमेरसँग कोर्ट म्यारेज मागिरा, हाँसिरा हेरेर लागिरहेको बुढी प्याक, बिहे गरी विदेश जाँदा आउँदाखेरि बुढी प्याक, लभ गरी
विदेश गए अर्कैसँग हुने च्याट बुढी राख जितानी च्यापी राख सिरानी चुरोटले होइन हुन्छ बाटोले बिरामी मार्क्स किन्दा किन्दा कुन घर हुन्छ लिलामी बस पुरै भिडभित्र बस्ने नै ठाउँ छैन नाम मात्रै बस कहिले बस्न नै पाउँदैन बेरोजगार नि होइन तर जागिर नि छैन मान्छे छु सहीमा मैले जागिर खोज्न नि गइनँ बेरोजगार नि होइन तर जागिर नि छैन मान्छे छु सहीमा मैले जागिर खोज्न नि गइनँ। हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद समय दिनुभयो। केही भन्नुहुन्छ दर्शकहरूलाई? खासै केही पनि छैन, सपोर्ट गरिदिनु होला होइन? जे जस्तो छ प्रतिभा तपाईँको खुबी सपोर्ट गरिदिनुहुन्छ दर्शक महानुभावहरूले। पक्कै पनि यसलाई नकारात्मक बुझ्दिनुहुन्न। हस्, हुन्छ, धन्यवाद तपाईँलाई। धन्यवाद।